Welcome to today's class. So before I start a new topic, let me continue with yesterday's topic. So yesterday I was doing the decay of current. I'd asked you people to do this thing, but let me do it anyway. So we were talking about the decay of current in series LR circuit. In that LR circuit, and kindly ignore the background noise. So yeah, resistance which was connected with an inductor in series. This is inductor L, this is resistance R, and this whole circuit was connected with an EMF or the potential, and there is a switch. This switch is K1. Okay, and we also have another circuit यहाँबाट अनि यहाँनिर अरु के पनि छैन यहाँनिर जस्ट एउटा की छ K2 छ ओके एट इनिशियली हामीले के गर्छ भन्दा फेरि चाहिँ वी क्लोज दिस की K1 है अनि K1 क्लोज गरेपछि के हुन्छ यहाँबाट करेन्ट के हुन्छ फ्लो हुन्छ यहाँबाट फ्लो भएपछि के हुन्छ भन्दा फेरि चाहिँ यो जुन चाहिँ करेन्ट छ current will attain the steady state response है अनि जब चाहिँ यो steady state response के गर्छ यसले अटेन गर्छ काइन्डली नोट के छ भन्दा चाहिँ यो जुन चाहिँ K2 छ यो K2 चाहिँ अहिले ओपन छ बिगिनिङमा सिर्फ K1 मा मैले के गरेको छु क्लोज गरेको छु त्यो गर्दा फेरि यो क्लोज सर्किट हुन्छ यो के हुन्छ ओपन सर्किट हुन्छ सो यहाँबाट करेन्ट फ्लो हुँदैन इनिशियली ओके र जब चाहिँ मैले के गर्छु यहाँबाट करेन्ट इन्क्रिज भएर स्टेडी स्टेट रेस्पोन्स पुग्छ त्यसको बादमा म के गर्छु भन्दा चाहिँ साइमल्टेनियसली ओके सो यो K2 लाई म के गर्छु क्लोज गर्छु अनि K1 लाई के गर्छु ओपन गर्छु साइमल्टेनियसली बुझेन सो त्यसो गर्दा फेरि के हुन्छ भने यो जुन चाहिँ सर्किट छ यो सर्किट ब्रेक हुन्छ र यो जुन चाहिँ सर्किट छ यो के हुन्छ कम्प्लिट हुन्छ सो मैले यसलाई नाम दिएको छु A B C D भनेर ओके सो त्यो हुँदा फेरि चाहिँ के हुन्छ भन्दा फेरि चाहिँ द करेन्ट विल स्टार्ट फ्लोइङ इन दिस क्लोज सर्किट र यो सर्किटमा कुनै पनि के छैन एक्सटर्नल EMF छैन टु ड्राइभ द करेन्ट ओके र यो जुन चाहिँ सर्किट छ सो मैले भने एट t = 0 मा म के गर्छु साइमल्टेनियसली म के गर्छु K1 लाई के गर्छु ओपन गर्छु अनि के गर्छु K2 लाई म के गर्छु क्लोज गर्छु साइमल्टेनियसली सो आई हैव टु डु दिस साइमल्टेनियसली ओके त्यो हुँदा फेरि के हुन्छ भन्दा फेरि चाहिँ यहाँबाट करेन्ट फ्लो हुन्छ सो आई विल अप्लाई द किर्चफ्स भोल्टेज ल इन दिस लूप ABCD सो यहाँनिर हेर के छ भन्दा चाहिँ देयर इज नथिङ बट जस्ट VR दैट इज द भोल्टेज ड्रप अक्रस द रेजिस्टर R अनि VLT दैट इज द भोल्टेज ड्रप अक्रस द इन्डक्टर यो दुईटाको सम कति हुनुपर्छ 0 हुन्छ यहाँनिर कुनै एक्सटर्नल सोर्स छैन ओके वी नो VRT इज RI or IR र VLT भनेको हाम्रो LDI DTO is equals to 0 okay so यहाँबाट मैले यसलाई सल्भ गर्छु सो सल्भ गर्नुको लागि म के गर्छु सो राइट साइड सानदेखि I सेपरेट गर्छु भेरिएबल सो DI सो यो I के गर्छु मुनिपट्टि आउँछ is equals to -R अनि L ओरल जान्छ DT यो बुझ्यो होला आई थिंक यो स्टेप सो यसलाई म इन्टिग्रेट गर्छु नेक्स्ट स्टेपमा इन्टिग्रेट गरेपछि के हुन्छ इन्टिग्रेसन अफ DI अपन I दिस विल बिकम ln I र यतापट्टि राइट साइडमा -R/L इज अ कन्स्टेन्ट सो इन्टिग्रेसन अफ dt विल सिम्पली बिकम t प्लस सम कन्स्टेन्ट लेट अस से C2 इन्टिग्रेसन कन्स्टेन्ट के छ C2 छ अब फेरि हामीले के गर्नुपर्छ भन्दा फेरि चाहिँ यहाँबाट इन्टिग्रेसन कन्स्टेन्ट C2 लाई फाइन्ड गर्नुपर्छ सो कसरी फाइन्ड गर्छ सो सेम टेक्निक छ सो बाउन्ड्री कन्डिसन सो बाउन्ड्री कन्डिसन के हुन्छ भन्दा चाहिँ एट हामी यहाँनिर t = 0 सो म एट t = 0 चाहिँ कहिले हो भन्दा चाहिँ यहाँनिर मैले के गरेको छु K1 लाई ओपन गरेको छु K2 लाई क्लोज गरेको छु सो त्यो टाइमले चाहिँ मैले t = 0 भनेर लिएको छु सो t = 0 मा चाहिँ के हुन्छ भन्दा फेरि चाहिँ जुन चाहिँ करेन्ट फ्लो हुन्छ यहाँनिर I त्यो चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ व्हिच इज द स्टेडी स्टेट रेस्पोन्स अफ द स्टेडी स्टेट करेन्ट IS हो ओके सो I भनेको के हुन्छ IS हुन्छ सो यहाँबाट यो म यहाँबाट सल्भ गर्दैछु फ्रम दिस पोइन्ट सरी यहाँबाट अघि देखिन होला सरी यो पोइन्टबाट म फेरि लाउँछु दिस इज ln so at t = 0 ln I भनेको छ मेरो IS is equals to -R/L t is 0 plus C2 so from here C2 is ln IS this thing is 0
सो अब म के गर्छु लेट अस सब्स्टिट्युट C2 हियर अनि के हुन्छ भन्दा चाहिँ ln I is equals to minus R by L T. Okay, C2 is plus ln IS left side ma lanchu. So log m minus log n, that is log m upon n, which is ln I upon IS is equals to minus R upon L T. So यहाँ बाट के हुन्छ भन्दा फेरि चाहिँ this is I is equals to exponential हुन्छ IS right side मा multiply हुन्छ minus R upon L T. So यो चाहिँ भयो हाम्रो current को expression in this circuit. अब यो current के हुन्छ भन्दा चाहिँ with the passage of time यहाँनिर हेर t के छ exponential को नेगेटिभ मा t छ पावर. सो टाइम इन्क्रिज हुँदा फेरि के हुन्छ करेन्ट के हुन्छ डिक्रिज हुन्छ. बुझ्दैछ? ओके, सो म यसको ग्राफ प्लट गरिदिन्छु. सो I is IS exponential minus R by LT हो. सो मैले ग्राफ प्लट गरेँ, that is the change of current with respect to time. यसको प्लट यस्तो खालको हुन्छ. सो यहाँनिर छ टाइम t. अब यहाँनिर t 0 हाल्दा फेरि when I put t is equals to 0, so this thing becomes 1. त्यति बेला I भनेको के हुन्छ highest हुन्छ. So this is IS, that is the steady state response or the current. So यो maximum हुन्छ. अब as time increases यो current के हुन्छ will decrease exponentially. कसरी यस्तो प्रकारले के हुन्छ डिक्रिज हुन्छ. ओके, अब फेरि हामीले यसमा हिजो जसरी टाइम कन्स्टेन्ट डिफाइन गरेको थियो सेम यहाँ पनि टाइम कन्स्टेन्ट के हुन्छ टाइम कन्स्टेन्ट क्यान बी डिफाइन एज टाउ इज इक्वल्स टु यस यो जुन चाहिँ क्वान्टिटी छ यसको के हो सरी यो क्वान्टिटी जुन चाहिँ यसको इन्भर्स हुन्छ दैट इज L upon R. So this is your time constant. Okay, अब when t or at t is equals to tau, this is tau. So t is equals to tau जब चाहिँ t कति हुन्छ टाइम कन्स्टेन्ट छ त्यति बेला चाहिँ हामीले के गरौँ करेन्ट हाम्रो जुन चाहिँ करेन्ट छ I भन्छ I equals to IS एक्सपोनेन्शियल यहाँनिर हेर. सो यहाँ यो इक्वेसनमा माइनस R by L छ. सो t को जग्गामा के लाउनुपर्छ टाउ लाउनुपर्छ IS एक्सपोनेन्शियल माइनस R by L t is टाउ भनेको कति छ L by R. सो यहाँबाट हाम्रो IS सो एक्सपोनेन्शियल R क्यान्सल हुन्छ L क्यान्सल हुन्छ -1 हुन्छ. सो दिस इज IS upon एक्सपोनेन्शियल. सो एक्सपोनेन्शियलको भ्यालु e को भ्यालु यहाँ छ ल 2.72 हुन्छ. सो इफ I divide 1 by 2.72 सो दिस बिकम्स 0.37 IS. सो I चाहिँ कति हुन्छ मेरो 0.37 IS हुन्छ कहिले फर t is equals to tau. एट टाइम कन्स्टेन्टमा चाहिँ मेरो जुन चाहिँ करेन्ट चाहिँ कति हुन्छ 37% अफ IS हुन्छ. सो यहाँबाट चाहिँ हामीले जुन चाहिँ टाइम कन्स्टेन्ट कसरी डिफाइन गर्नु सक्छ भन्दाखेरि चाहिँ सो यहाँ ग्राफमा हेरौँ. सो यहाँबाट टाउ चाहिँ हाम्रो कहाँ हुन्छ यो जग्गामा हुन्छ. सो यो जग्गामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको जुन चाहिँ यो करेन्ट छ सो यो करेन्ट चाहिँ कति हुन्छ यो IS छ. IS को के हुन्छ घटेर कति भन्छ 37% भएको हुन्छ. सो दिस इज 0.37 or 37% अफ IS. सो द करेन्ट विल डिके एन्ड बिकम 37% अफ IS एट वाट टाइम एट t is equals to tau, that is time constant. So time constant लाई चाहिँ म त्यसरी डिफाइन गर्नु सक्छु. बुझेन? अब युजिङ दिस डिके अफ करेन्ट इन एलर सर्किट. सो त्यहाँबाट चाहिँ यसरी डिफाइन गरिन्छ. ओके, यो भयो भेरिएसन अफ करेन्ट अर द रेस्पोन्स विथ रेस्पेक्ट टु टाइम. अब भोल्टेज हेर्नु पर्यो भने भोल्टेज कसरी भ्यारी गर्छ भने चाहिँ सो हेर भोल्टेज VR द्याट इज द भोल्टेज ड्रप अक्रस द रेजिस्टेन्स VRT इज नथिङ बट IR. यहाँबाट IR छ. I is IS exponential minus R upon L T and R is simply resistance. IS भनेको हिजो कति छ हाम्रो जुन चाहिँ IS छ जो दिस इज स्टेडी स्टेट करेन्ट यो चाहिँ हाम्रो हिजो E by R छ. सो यो चाहिँ हाम्रो भयो IS. सो यहाँबाट E by R exponential minus R by L T into R क्यान्सल हुन्छ एक्सपोनेन्शियल E exponential minus R by L T. So this is your voltage drop across the resistance. यति हुन्छ. नेक्स्ट हामीले voltage drop across the inductor फाइन गर्नुपर्ने के छ भन्दाखेरि चाहिँ VRT प्लस हामीले जुन चाहिँ अगाडि फर्स्टमा किर्चफ्स भोल्टेज ल अप्लाई गर्दाखेरि के भएको थियो VCT इज इक्वल्स टु सो देयर वाज नो एक्सटर्नल EMF टु ड्राइभ द करेन्ट. सो यहाँ राइट ह्यान्ड साइडमा के हुन्छ 0 हुन्छ. फ्रम हियर VCT इज नथिङ बट negative of VRT, that is यहाँ बाट लौ माइनस E exponential minus R by L T.
सो VRT र VCT के हुन्छ सेम हुन्छ, जस्ट के हुन्छ अपोजिट हुन्छ। अब यहाँबाट दिस इज पोजिटिभ E एक्सपोनेन्शियल यो छ, यहाँनिर के छ VC इज नेगेटिभ अफ VRT। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ हाम्रो पोलारिटी हुन्छ यो केसमा यहाँनिर यो पोलारिटी के हुन्छ R मा जुन चाहिँ भोल्टेज ड्रपको पोलारिटी र L मा जुन चाहिँ भोल्टेज ड्रपको पोलारिटी हुन्छ त्यो चाहिँ के हुन्छ अपोजिट हुन्छ भनेको हो यहाँको नेगेटिभ साइनले चाहिँ, बुझ्यो। सो यो चाहिँ हाम्रो डिके अफ करेन्ट है इन केस अफ सिरिज LR सर्किट। अब यो मैले गरिदिइहालेँ। अब तिमीहरूको काम चाहिँ के हो भन्दाखेरि चाहिँ we will consider RC circuit or CR circuit, series CR circuit consider गर्छु। सो यसमा हामीले के गर्छु ग्रोथ अफ करेन्ट जस्तै मैले हिजो गरेको थियो, अनि के छ एन्ड डिके अफ करेन्ट हो। यसलाई ग्रोथ अफ करेन्ट र डिके अफ करेन्ट भन्दा पनि यसलाई चाहिँ हामीले यो केसमा हामीले के खोज्छ भन्दाखेरि चाहिँ चार्जिङ अफ क्यापेसिटर र के हो डिस्चार्जिङ अफ क्यापेसिटर यो। सो दिस विल बी मोर एप्रोप्रिएट टर्म हो ग्रोथ अफ करेन्ट र डिके अफ करेन्ट भन्दा पनि। सो यो केसमा चाहिँ हामीले के गर्छ चार्जिङ अफ क्यापेसिटर एन्ड डिस्चार्जिङ अफ के गर्छ क्यापेसिटर के गर्छ हेर्छ। द्याट इज यहाँनिर क्यू के हुन्छ, क्यू कसरी भ्यारी हुँदैछ विथ रेस्पेक्ट टु टाइम है, इन्क्रिज हुँदैछ डिक्रिज हुँदैछ। सो क्यूबाट हामीले करेन्ट पनि निकाल्न सकिहाल्छ सिन्स I इज dq dt। सो वी क्यान इजिली फाइन्ड द चेन्ज अफ करेन्ट विथ रेस्पेक्ट टु टाइम। बट हामीले फर्स्टमा के खोज्नुपर्छ यहाँनिर क्यू खोज्नुपर्छ कसरी भ्यारी हुँदैछ विथ रेस्पेक्ट टु टाइम क्यापेसिटरमा। सो चार्जिङ अनि डिस्चार्जिङ अफ क्यापेसिटर के गर्छ खोज्छ। ओके, सो यसमा हाम्रो जुन चाहिँ प्रोसिजर छ सेम प्रोसिजर छ। हामीले सर्किट बनाउनु पर्यो, सर्किट डायग्राम तिमीहरूको यस्तो खालको हुन्छ। सिरिज कन्सिडर गर्दैछु यहाँबाट। सो मेरो यहाँनिर छ क्यापेसिटर, फर्स्टमा यो मेरो भयो क्यापेसिटर C विच इज कनेक्टेड विथ द रेजिस्टेन्स R इन सिरिज। यसलाई ड्राइभ गर्नुको लागि वी हेभ द भोल्टेज E अनि यहाँनिर एउटा स्विच छ K। ओके सरी यहाँ अलिकति एक्स्ट्रा भएछ K। दिस इज क्यापेसिटर। यो मैले भने नि यो चाहिँ कर्भ जुन चाहिँ देखाउँदैछ यो चाहिँ हाम्रो नेगेटिभ सिग्निफाई गर्छ है ल। सो नेगेटिभ प्लेट भनेर P1 प्लेट P1 र प्लेट P2 छ, दुईटा प्लेट छ हाम्रोमा। ओके, अब हेर यहाँनिर भोल्टेज E छ भने यसमा चाहिँ कसरी चार्ज कसरी हुन्छ भन्दा चाहिँ यो जुन चाहिँ हाम्रो एक्सटर्नल EMF छ यहाँनिर के हुन्छ यहाँनिर जुन चाहिँ नेगेटिभ टर्मिनल छ। सो यो नेगेटिभ टर्मिनलमा के हुन्छ भन्दा चाहिँ यहाँनिर नेगेटिभ टर्मिनल छ, यहाँनिर हाम्रो पोजिटिभ टर्मिनल छ। सो एज सुन एज आई क्लोज दिस T, सो मैले यसलाई के गरेँ अरे क्लोज गरेँ एट T इज 0 गऱ्यो भने के हुन्छ भन्दा चाहिँ यहाँबाट जुन चाहिँ हाम्रो करेन्ट कसरी फ्लो हुन्छ बिकज अफ फ्लो अफ इलेक्ट्रोन। सो यहाँबाट इलेक्ट्रोन फ्लो स्टार्ट हुन्छ, इलेक्ट्रोन फ्लो स्टार्ट भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट आएर यो जुन चाहिँ प्लेट P2 छ यहाँनिर के हुन्छ एक्युमुलेट हुन्छ इलेक्ट्रोन आएर। सो एक्युमुलेट हुँदा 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 के हुन्छ यो दिस प्लेट बिकम्स नेगेटिभली चार्ज। ओके, अब नेगेटिभली चार्ज हुन्छ। सो यहाँबाट इलेक्ट्रोन आयो। सो इलेक्ट्रोन आउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो प्लेट के हुन्छ नेगेटिभली चार्ज हुन्छ। ओके, र अब के हुन्छ भन्दाखेरि चाहिँ फेरि यो जुन चाहिँ प्लेट यहाँनिर जुन चाहिँ प्लेट P1 छ अब यहाँबाट फेरि जुन चाहिँ इलेक्ट्रोन छ ओके यो P2 मा इलेक्ट्रोन एक्युमुलेट भयो, चार्ज एक्युमुलेट भयो, द्याट इज नेगेटिभ चार्ज एक्युमुलेट भयो। अब यहाँबाट आएको थियो। सो यो जग्गामा के हुन्छ डेफिसियन्ट हुँदाखेरि यो पोजिटिभ जुन चाहिँ छ यो पोजिटिभ टर्मिनल जुन चाहिँ छ यो भोल्टेजको यसले के गर्छ यहाँबाट फेरि के गर्छ इलेक्ट्रोन के गर्छ ड्र गर्छ प्लेट P1 कोबाट। सो ड्र गर्दाखेरि के हुन्छ यहाँ जान्छ। सो यो जुन चाहिँ प्लेट P1 छ इट विल बिकम पोजिटिभली चार्ज। सो त्यस्तो प्रकारले के हुन्छ यो जुन चाहिँ हाम्रो क्यापेसिटर छ चार्ज हुन्छ। सो यसमा तिमीहरूले एक्सप्रेसन खोज्नुपर्छ चार्ज कसरी चेन्ज हुन्छ विथ रेस्पेक्ट टु टाइम। सो यसमा पनि तिमीहरूको टाइम कन्सटेन्टहरू आउँछ, यो तिमीहरू गर्ने काम हो। फर्स्टमा तिमीहरूले के गर्छ यो दिस इज फर द ग्रोथ अफ चार्ज अर चार्जिङ अफ क्यापेसिटर। यसलाई हाम्रो के भन्छ हामीले चार्जिङ अफ क्यापेसिटरको लागि गर्नु। नेक्स्ट अर्को के भन्छ हाम्रो डिस्चार्जिङ अफ क्यापेसिटर। डिस्चार्जिङ अफ क्यापेसिटरमा हामीले के गर्छ सो यहाँनिर सेम छ हामीले फर्स्टमा यसलाई चार्ज गर्छ कम्प्लिटली चार्ज गर्छ। त्यहाँदेखि यहाँनिर अर्को जसरी अघि इन्डक्टरमा गर्थ्यो त्यहाँनिर अर्को यहाँनिर के हुन्छ सर्किट हुन्छ। सो यो जब चाहिँ चार्ज भइसक्छ कम्प्लिटली होइन। सो कम्प्लिट चार्ज भइसकेपछि के गर्छु मैले यो K1 के यहाँ जुन चाहिँ स्विच छ यसलाई ओपन गरेर यहाँ अर्को स्विच के गर्छु क्लोज गर्छु साइमल्टेनियसली जस्तै। सो त्यति बेला फेरि के हुन्छ यहाँबाट चार्ज के हुन्छ डिस्चार्ज हुन्छ। सो डिस्चार्जको लागि पनि हामीले के गर्नुपर्छ एक्सप्रेसन खोज्नुपर्छ चार्ज कसरी डिस्चार्ज हुन्छ ग्राफहरू प्लट गर्नु। ठिकै छ।
ओके यो भयो तिमीहरूको काम अन्त म अर्को एउटा कुरा फेरि यहाँनिर देखाइहाल्छु मैले यहाँ के देखाएको थिएँ जुन चाहिँ यो पोटेन्शियल छ चेन्ज अफ भोल्टेज अक्रस द रेजिस्टर अनि जुन चाहिँ इन्डक्टर छ त्यसको अब यहाँनिर ग्राफिकल रिप्रेजेन्टेसन देखाइदिइहाल्छु म ग्राफिकली चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ ओके सो ग्राफिकली चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ सो यो 0 भयो दिस इज टाइम अब हाम्रो के छ भन्दा चाहिँ भिआर जुन चाहिँ छ सो यहाँनिर यो मेरो पोटेन्शियल ई हो ओके यहाँ पनि पोटेन्शियल यो पनि सो नेगेटिभ एक्सिस हो सो भिआर जुन चाहिँ छ भिआर चाहिँ के हुन्छ पहिला यहाँबाट हेर सो भिआर भनेको ई एक्सपोनेन्शियल माइनस आर बाई एलटी सो यहाँ t0 हाल्दाखेरि यो के हुन्छ यो 1 हुन्छ सो भिआर भनेको के हुन्छ प्लस ई हुन्छ सो प्लस ईबाट प्लस हुन्छ t0 त्यहाँदेखि के गर्छ एक्सपोनेन्शियल के हुन्छ डिक्रिज हुन्छ सो दिस थिङ इज 0 हियर ई होइन भोल्टेजमा सो यहाँबाट के हुन्छ एक्सपोनेन्शियली डिक्रिज हुन्छ सो यो मेरो भयो भिआरको लागि अब भिसीको लागि पनि के हुन्छ फेरि सेम हो t इजिकल टु 0 मा के हुन्छ माइनस ई हुन्छ सो यहाँनिर माइनस ई यो भयो भने यहाँबाट के हुन्छ फेरि एक्सपोनेन्शियली के हुन्छ डिक्रिज हुन्छ इन नेगेटिभ डिरेक्सन हो गर्दाखेरि यो चाहिँ मेरो भयो सो दिस इज भिसी भनेको सबरी मैले यो हाम्रो भिएल हो ठिकै छ सो यो चाहिँ यसरी भ्याल्यु हुन्छ सो यो ग्राफहरू पनि प्लट गर्नु तिमीहरूले ओके यो भयो हाम्रो चार्जिङ एन्ड डिस्चार्जिङ अफ क्यापेसिटर हो अनि इन्डक्टरमा डिके अफ करेन्ट अनि ग्रोथ अफ करेन्ट भयो ओके अब हाम्रो आजको नयाँ टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ इट इज सिरिज एलसीआर सर्किट सो दिस इज सिरिज एलसीआर सर्किट अब सिरिज एलसीआर सर्किट पढ्दैछ हामी ल सो दिस इज सिरिज एलसीआर सर्किट ओके अब यो सिरिज एलसीआर सर्किटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले जुन चाहिँ मैले जुन चाहिँ भन्यो सीआर सर्किटमा सो त्यसमा के भन्यो भन्दा चाहिँ फर्स्टमा हामीले पहिला के पर्छ भन्दा चाहिँ चार्जिङ अफ क्यापेसिटर पर्छ सो फर्स्टमा हामीले सिरिज एलसीआर सर्किटमा चार्जिङ अफ क्यापेसिटर पर्छ सो क्यापेसिटर कसरी चार्ज हुन्छ त्योहरू है त्योहरू भन्दा पनि अगाडि हामीले के गरौँ पहिला सिरिज एलसीआर सर्किटको के गरौँ हामी सर्किट डायग्राम हेरौँ ओके सो वी हेभ a resistance R connected in series with the inductor L which is again connected in series with the capacitor C अब यो जुन चाहिँ छ रेजिस्टर इन्डक्टर र क्यापेसिटर यसलाई है ड्राइभ गर्नुको लागि हाम्रो जुन चाहिँ पोटेन्शियल छ त्यो पोटेन्शियल चाहिँ यहाँनिर छ हाम्रो ई और यसलाई हामीले हिजो भने एक्साइटेसन पनि भन्छ भनेर दिस इज प्लस दिस इज माइनस दिस इज ई अब यसमा हामीलाई यसको कन्ट्रोल गर्नुको लागि हाम्रो के छ स्विच के यहाँनिर छ ओके सो यो भयो हाम्रो सिरिज एलसीआर सर्किटको के हो सर्किट डायग्राम ओके अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ एट टी इजिकल्स टु 0 सो मैले यो स्विच ओपन छ एट टी इजिकल्स टु 0 आई विल क्लोज दिस स्विच सो यो स्विचलाई म के गर्छु एट t is equals to 0 यसलाई क्लोज गर्छु सो एज सुन एज आई क्लोज दिस स्विच अब के हुन्छ यहाँबाट जुन चाहिँ छ यो जुन चाहिँ छ यहाँबाट करेन्ट फ्लो हुन्छ करेन्ट फ्लो हुनुभन्दा अगाडि पहिला के हुन्छ भन्दा चाहिँ यो जुन चाहिँ नेगेटिभ टर्मिनल छ यो जुन चाहिँ पोटेन्शियलको भोल्टेजको यहाँबाट के हुन्छ इलेक्ट्रोन विल फ्लो इन दिस डिरेक्सन सो इलेक्ट्रोन के हुन्छ फ्लो भएर के गर्नु चाहन्छ यो जुन चाहिँ क्यापेसिटर छ क्यापेसिटरको जुन चाहिँ यो राइट साइडको प्लेट छ त्यसमा के हुन्छ नेगेटिभ चार्ज एक्युमुलेट हुन्छ ओके नेगेटिभ चार्ज एक्युमुलेट हुन्छ र यहाँबाट इलेक्ट्रोन गएपछि यहाँनिर के हुन्छ इलेक्ट्रोन डेफिसियन्ट हुन्छ सो इलेक्ट्रोन डेफिसियन्ट हुँदाखेरि यो जुन चाहिँ भोल्टेज छ भोल्टेजको जुन चाहिँ पोजिटिभ टर्मिनल छ यसले के गर्छ यहाँबाट फेरि के गर्छ इलेक्ट्रोन के गर्छ ड्र गर्छ यो साइडमा गर्दाखेरि यो साइड के हुन्छ पोजिटिभली चार्ज हुन्छ सो यो नेगेटिभली चार्ज हुन्छ यहाँनिर के हुन्छ पोजिटिभली चार्ज हुन्छ सो त्यसलाई चाहिँ हामीले के भन्छ चार्जिङ अफ क्यापेसिटर बुझ्यो नि क्यापेसिटर चाहिँ के हुन्छ त्यसरी चार्ज हुन्छ यो केसमा ओके अब हाम्रो इलेक्ट्रोन्स यो डिरेक्सनमा फ्लो हुन्छ भने है हाम्रो जुन चाहिँ कन्भेन्सन छ जेनरल कन्भेन्सन कसको करेन्टको द करेन्ट विल फ्लो इन द अपोजिट डिरेक्सन टु द फ्लो अफ इलेक्ट्रोन्स सो करेन्ट चाहिँ हाम्रो कुन चाहिँ डिरेक्सनमा फ्लो हुन्छ यो डिरेक्सनमा फ्लो हुन्छ विच आई क्यान राइट एज आई एज फङ्सन अफ टी बुझ्यौ ओके सो करेन्ट फ्लो हुँदाखेरि के हुन्छ भन्दा चाहिँ देयर विल बी अ भोल्टेज ड्रप अक्रस द रेजिस्टर इन्डक्टर एन्ड क्यापेसिटर so let us say the voltage drop across the resistor is V of R T, V of L
T and यो by B of C T. So these are the voltage drop across RL and C respectively. Okay, so हाम्रो VRT कति हुन्छ? VRT is nothing, IR हुन्छ VLT भनेको कति हुन्छ? L di dt हुन्छ अनि जुन चाहिँ VCT हुन्छ यो चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ ओके यो चाहिँ हुन्छ हाम्रो Q upon C हुन्छ. ओके, सो हामीले क्लास 12 मा के भइछ? सो Q is directly proportional to V. सो योलाई हामीले हटाउनलाई Q is equals to CV भनेर पढेको थियौं नि त हैन? सो यहाँबाट के हुन्छ? V is equals to Q upon C. So that is the voltage drop across the capacitor. ओके, अब यो भयो हाम्रो voltage across RL and C. अब हामीले के गर्छौं भन्दाखेरि चाहिँ सेम अगाडि हामीले जस्ट जुन चाहिँ प्रोसेस छ त्यही प्रोसेस फलो गर्छ. We will apply the Kirchhoff's voltage law in this circuit. So Kirchhoff's voltage law apply गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ applying KVL. So मेरो VR छ T plus V of L T plus V of C T is equals to, so के छ हाम्रो अहिले एक्सटर्नल EMF छ E, so will be equal to E. So V of RT भनेको मैले के हुन्छ? RI हुन्छ plus V of LT भनेको L di dt हुन्छ plus V of CT भनेको मैले के हुन्छ भने Q upon C is equals to E. Okay, so म के गर्छु भने चाहिँ let me write this in the front. So यहाँनिर L di dt अलिकति रिअरेन्ज मात्रै गरे, केही गरेको छैन, plus RI plus Q upon C is equals to E. अब म L ले डिवाइड गर्छु थ्रू द इक्वेसन. So this becomes R upon L I plus Q upon LC is equals to E. Next, what we know is that I is dq dt. So the current is rate of change of charge. Okay, next, so di dt becomes d dt of dq dt, right? So which can be written as d square q dt square. So let me substitute this di dt with d square q dt square plus, okay, यो जुन चाहिँ R by L छ. Okay, so R by L लाई म के लेख्छु? 2b हैन? So 2b भनेको के हो? कन्स्टेन्ट हो. So okay, I लाई म के लेख्न सक्छु? dq dt plus यहाँनिर जुन चाहिँ 1 by LC छ, 1 by LC लाई म के लेख्छु? ओमेगा नट स्क्वायर लेख्छु अनि q is equals to, sorry यहाँनिर E by L हुन्छ. सो जब चाहिँ मैले L ले थ्रू द इक्वेसन डिवाइड गर्छु, सो यहाँनिर E लाई पनि डिवाइड गर्नुपर्छ. दिस बिकम्स E by L. ओके, सो यो इक्वेसन हेर यहाँनिर वेयर 2b is equals to R